शुक्रबार बिहान सामाजिक सञ्जाल फेसबुक र ट्विटर एकाएक रवि लामिछानेमय बन्यो। सेलिब्रेटी पत्रकार रविका बारेमा आएको समाचार विरोधीहरूलाई त मसला नै बन्यो, उनका समर्थकहरूलाई पनि सोचमग्न बनायो। आफ्नो बारेमा चर्को वाद विवाद भएपछि रवि आफैले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै स्पष्टीकरण दिए। स्ट्याटसमा उनले आफ्नो पत्नीसँगको सम्बन्ध कानुनी रूपमा नै टुङ्गिएको र त्यस बापत आफूले बेहोर्नुपर्ने सबै दायित्व पुरा गरेको बताएका छन्। मान्छे दुनियाँसँग लड्न सक्छ, आफन्तसँग सक्दैन भन्दै उनले वास्तविकता जान्न चाहनेले आफूसँगै सम्पर्क राख्न अनुरोध गरेका छन्। रविका पूर्व पत्नी ईशा लामिछानेले केही मिडियाहरूलाई सम्पर्क गरी आफू अन्यायमा परेको बताएपछि यो कुरा सार्वजनिक भएको हो। आफू जिउँदै रहेको र कतै नभागेको बताउँदै उनले वर्षौँसम्मको एक्लो जीवन र असफल सम्बन्धबाट पाठ सिकेर अघि बढ्ने बताएका छन्। यो सामग्री तयार पार्दासम्म उनको स्ट्याटस 1600 जनाले सेयर गरेका छन्। उनको स्ट्याटसमा 8500 रियाक्सन आएको छ भने 1800 भन्दा बढी कमेन्ट आएको छ। उनको स्ट्याटसमा आएका अधिकांश कमेन्टहरू उनलाई साथ, हौसला र प्रोत्साहन दिने खालका छन्। सामाजिक सञ्जालमा पोस्ट भएका स्ट्याटसहरूमा पनि उनको विरोधभन्दा समर्थन गर्नेहरू धेरै छन्। हुन त यी रवि लामिछानेको व्यक्तिगत मामला हो, त्यसकारण यसबारेमा टीका टिप्पणी गरिरहनु आवश्यक थिएन। तर रवि कुनै एक व्यक्ति मात्रै नभएर सार्वजनिक व्यक्ति भएकाले सत्य तथ्य सार्वजनिक गर्नु हाम्रो पनि दायित्व हो। त्यसैले रविका बारेमा आएका जनधारणाहरूलाई हामीले जस्ताको त्यस्तै प्रस्तुत गरेका छौँ। रवि प्रकरणबारे हास्य कलाकार निर्मल शर्मा लेख्छन्, म एउटा स्पष्ट देशभक्त मान्छेको पक्षमा छु जसलाई म 20 वर्ष अघिदेखि चिन्छु। पक्षमा हुनुको अर्थ कसैको विपक्षमा हुनु पनि होइन। मैले चिनेको रवि लामिछाने अत्यन्त स्वाभिमानी अनि इमान्दार व्यक्ति हो। त्यस्तै अर्का हास्य कलाकार दीपराज गिरीले लेखेका छन्, भगवान् बुद्धले पनि घरकी श्रीमती छोडे, बच्चा पनि छोडे, अब त्यसमा अलमलेर बस्ने कि बुद्धले दिएको ज्ञान, उनले समाजलाई दिएको योगदानको कदर गर्ने। त्यस्तै मनिका नगरकोटीले लेखेकी छिन्, भनेकै थिएँ यहाँ सत्यलाई बाँच्न नदिन अनेकौँ दाउ गर्छन्, नसकेसी व्यक्तिगतमा धावा पनि बोल्छन्। रवि दाई, त्यो तपाईँको नितान्त व्यक्तिगत कुरा हो, यसमा कसैको हिलो छ्याप्न आउँछ भने आफ्नै हात सुधेर जाओस्। 3 करोड जनताले विश्वास र माया गरेका पात्र हो तपाईँ, र 1-2 जना झिङ्गाहरूले भुनभुनाउँदैमा नआतिनुहोस्। त्यस्तै गरी दर्शन नगरकोटीले लेखेका छन्, दाजुले बेलैमा आफ्नो कुरा भन्नुभयो, खुसी लाग्यो, नत्र यहाँ विवादित कुराको खेती गर्नेले अवसर पाउँथे। आगामी दिनमा सचेत भएर काम गर्नुहोला, तपाईँका दुश्मन कमजोरी खोज्दैछन्। त्यस्तै पत्रकार रामकुमार एलनले लेखेका छन्, टेलिभिजन देउताद्वारा अमेरिकामा रहेकी पत्नी र छोरी बिचल्ली पार्दै नेपालमा फिल्मवालेकी छोरीसँग इङ्गेजमेन्ट। त्यस्तै गरेर पत्रकार दुर्गा पङ्गेनीले लेखेका छन्, चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल र रवि लामिछानेको बिहे हुने हल्ला लिइसकेछ भरे, सिनेमा विकास बोर्डले राम्रै ज्वाइँ पाउने भएछ उसो भए, हल्ला चलाउन नेपालीभन्दा अगाडि कोही नहुने भयो। त्यस्तै उनले नै अर्को स्ट्याटसमा लेखेका छन्, कसैको घरबार बिग्रेर भत्ता भुङ्ग भएछ, प्रतिष्ठामा आँच आछ, 25 वर्ष सम्बन्ध टुङ्ग्याउनु पर्दा छातीमा भुङ्रो जलेदै भएछ। त्यस्तै नारायण पौडेल भने रविलाई जिस्काउँदै लेखेका छन्, रवि दाई अब तिमी त भेना भयो है। त्यस्तै राम ढुङ्गानाले लेखेका छन्, रवि लामिछानेको पत्ता साफ गर्ने ग्राइन्ड डिजाइन अनुसार यो कुरा बाहिर आएको हो भने नतिजा ठिक उल्टो भयो, यो कुराले रविलाई असर भन्दा उनीप्रति सहानुभूति झन बढ्यो। त्यसै गरी अश्विन आरु ओझाले लेखेका छन्, रविजी वास्तविकता तितो हुन्छ, दुनियाँमा विजय हासिल गर्ने योद्धा अक्सर घर परिवारसँग हार्ने गर्दछन्, सिनो भइसकेको कतिपय सम्बन्ध गाड्न नसक्दा मानिस माथि उठ्न सक्दैन, त्यसैले हजुरले पनि उक्त सिनो सम्बन्ध गाडेर नयाँ जीवनमा प्रवेश गर्न खोज्दा पनि कसैले त्यसलाई पुनर्जीवित गराएर तपाईँको ऊर्जा नाश गर्न खोजेको देखिन्छ, तपाईँलाई इमोसनल ब्ल्याकमेल गर्न खोजिँदैछ। त्यस्तै गरेर आरजे दीपक सिंह रुम्बाले लेख्नुभएको छ, अर्काको व्यक्तिगत जीवनमाथिको हस्तक्षेप बेरोजगारिताको पराकाष्ठा हो, काम छैन अनि अरूको कुरा नकाटेसम्म दिन कर्दैन, के गरोस् त बिचरा, पारपा चुके कसैको रहल त कसैको व्यवस्थाले हुन्छ, तर दुवैको सहमतिमा भएको कुरालाई दोस्रो पक्षले कोट्याउनु बाँदर प्रवृत्ति हो।
त्यस्तै कान्छो केटुले लेखेका छन् पाकिस्तानका वर्तमान प्रधानमन्त्री इमरान खानले पनि तिनवटा विवाह गरेर र तिनका दुश्मनले तिनलाई तल झार्न उनका पूर्व पत्नीलाई हतियारको रूपमा प्रयोग गर्थे। तर उनले ती सबै पारिवारिक समस्याहरूलाई समाधान गर्दै आफ्नो देश र जनताका लागि केही गर्ने अठोटले अहिले प्रधानमन्त्री भएका छन्। ती मानिस जो तपाईँको विपक्षमा छन् तिनले तपाईँलाई आक्रमण गर्न हतियार बनाउने भनेको तपाईँको अतीत र परिवारलाई हो। तर रवि सर, तपाईँमा कुविचार छैन हो। कुनै समयमा नराम्रो गल्ती पनि गरियो होला र हुन्छन् पनि मानिसबाट। त्यस्ता ससाना भुसुनाहरू आँखामा पर्यो भने एकछिन आँखा रसाउला तर आँखा अन्ध हुँदैन। त्यसैले हजुर जुन बाटोमा हिँड्दै हुनुहुन्छ एकदम सही छ। तपाईँको साथमा सम्पूर्ण राष्ट्रिय प्रेमी जनता छन्। ढुक्क हुनुहोस्, तपाईँलाई केही हुँदैन। त्यस्तै गरेर दीपशिखा शर्माले लेख्नुभएको छ, सम्बन्ध भन्ने जबसम्म रहन्छ तबसम्म दोहोरो त्याग, एकअर्काप्रति समर्पण र निष्ठा रहन्छ। भित्रभित्रै घुटु घुटु आँसु पिएर सम्बन्धलाई अगाडि बढाउन कसैलाई पनि सल्लाह दिन सक्दिनँ म। जहाँसम्म रवि लामिछानेजीको कुरा छ, उहाँले धन सम्पत्ति सब थोक त्यागेर श्रीमतीको जिम्मामा सुम्पेर मुलुकको लागि केही गर्छु भन्ने प्रण गर्दै नेपाल आएको जो कोहीलाई घाम जत्तिकै छाडलङ्ग छ। रह्यो कुरा श्रीमतीजीको, यदि उहाँ पीडित नै हो भने सम्बन्ध विच्छेद भएको 10 वर्ष भइसक्दा पनि उहाँ कुन दुलोमा लुकेर बसिरहनु भएको थियो? आज यतिका वर्षपछि रवि लामिछानेको पर्दाफास गर्नुपर्ने, चुँ समेत गर्न नसक्नेले आज रवि लामिछानेको पर्दाफास गर्ने हिम्मत कसरी आयो? यो रवि लामिछानेको काम देख्न नसकेर उहाँलाई समाजको नजरमा घिराउनलाई गरिएको सुनियोजित षड्यन्त्र र कायर मनस्थितिको उपज बाहेक केही पनि होइन। महिला भन्दैमा हामी त्यस्ता महिलाको सपोर्ट गर्न पटक्कै सक्दैनौँ जो बदलाका भावनाले उत्तेजित भएर जाइ लाग्छ। त्यस्ता महिलाको खुलेर विरोध गरौँ। एउटा उखान छ, उचालेको कुकुरले मृग मार्दैन, सत्य डग्दैन, छुट्टो टिक्दैन। आफ्नो कर्तव्य पथमा निरन्तर अगाडि बढ्नुहोला, करोडौँ नेपालीको हात र साथ सदा रहनेछ। त्यस्तै दर्शन छेत्रीले लेखेका छन्, दाजुले बेलैमा आफ्नो कुरा भन्नुभयो, खुसी लाग्यो, नत्र यहाँ विवादित कुराको खेती गर्नेले अवसर पाउँथे। आगामी दिनमा सचेत भएर काम गर्नुहोला, तपाईँका दुश्मन कमजोरी खोज्दैछन्। त्यस्तै गरी अश्विन आर ओर्जाजीले लेख्नुभएको छ, रविजी वास्तविकता तितो हुन्छ। दुनियाँमा विजय हासिल गर्ने योद्धा अक्सर घर परिवारसँग हार्ने गर्दछन्। सिनो भइसकेका कतिपय सम्बन्ध गाड्न नसक्दा मानिस माथि उठ्न सक्दैन। त्यसैले हजुरले पनि उक्त सिनो सम्बन्ध गाडेर नयाँ जीवनमा प्रवेश गर्न खोज्दा पनि कसैले त्यसलाई पुनर्जीवित गराएर तपाईँको ऊर्जा नाश गर्न खोजिएको देखिन्छ। तपाईँलाई इमोसनल ब्ल्याकमेल गर्न खोज्दैछ। तपाईँ एक्लो हुनुहुन्न रविजी, 3 करोड जनता तपाईँको साथमा छन्। पहिले भन्ने गरिन्थ्यो न्याय नपाए गोर्खा जानु, अहिले भनिन्छ न्याय नपाए रविजीकोमा जानु। त्यस्तै दुर्गाप्रसाद भुषाल लेख्छन्, असल मान्छेको खेदो गर्ने अनि आफूनी नगर्ने अरूलाई पनि गर्न नदिने, यो समाजका मानव प्रवृत्तिमा रविजी कति विचलित नभई अगाडि बढ्नुहोस्। तपाईँको निजी र नितान्त पारिवारिक जीवन र भोगाईसँग चियोचर्चो गर्नेसँग केही लाग्दैन, अतीत के थियो सकियो। त्यस्तै सन्दीप सापकोताले लेखेका छन्, मोदीले पनि श्रीमती छाडे, धेरै विद्वान योगी ऋषि मुनिहरूले पनि छाडे, रवि लामिछाने पहिलो र अन्तिम व्यक्ति होइनन्। आफ्नो जिन्दगीको व्यक्तिगत मामलामा मिडियालाई टाउको दुखाउनु पर्ने देख्दिन। त्यस्तै लोकेन केसीले लेखेका छन्, घन त्यही हानिन्छ जुन ढुङ्गो बलियो छ, फुल त्यही टिपिन्छ जुन सुन्दर छ, भारी उसैलाई धेरै बोकाइन्छ जुन खच्चड बलियो देखिन्छ, र ईश्वरले उसैको परीक्षा लिइरहन्छ जो जति लडे पनि उठ्न हार मान्दैन। त्यस्तै गरी देव अञ्जन चौलागाईले लेखेका छन्, कोही पीडित हुँ भनेको भरमा अर्को पक्षलाई सधैँ दोषी देख्ने र अपराधी जस्तो व्यवहार गर्ने रविजी, कसैले लगाएको आरोपमा सधैँ सत्यता हुँदैन भन्ने बुझ्न जरुरी छ। त्यसैले आरोप लगाउनेलाई जति अवसर दिनुहुन्छ नि त्यति नै अवसर आरोप खेप्नेलाई नै दिनुहोला। त्यस्तै अभिमान जङ शङ्करले लेखेका छन्, कानुनी प्रक्रियामा सबै सहमत भइसकेको कुरालाई किन मिडियामा फेरि? हुन त हो आफन्त नै शत्रु हुन्छन् भन्ने कुरा, विश्वमा कति यस्ता घटना छन्, विश्व चर्चित मान्छेहरू आफ्नो पत्नीको कारण जीवन नै डामाडोलदेखि लिएर आत्महत्या गर्नु परेको, त्यही भएर सबै कुरामा नारी महान महान भन्नुको अर्थ नि बेकार छ। त्यस्तै सरिता इजामले लेखेका छन्, कति कुराले थाहै नपाई आँखाबाट आँसु खस्ने रहेछ, कस्तो मान्छेको साथ र हात पर्छ थाहा नै नहुने जीवन, कानुनी रूपमा सकेको सबै कुरा किन खोजे? त्यस्तै इसा गुरुङ लेख्छिन्, केही न केही पास्ट हरेकको जीवनमा हुन्छ, त्यो कुनै ठुलो कुरा होइन, आखिरमा हामी मानिस नै हो,
सबैको इच्छा सपना र भावनाहरू हुन्छन्। तर आजको दिनमा ऊ कहाँनिर उभिएर कति कति असल काम गरेको छ भन्ने मूल्याङ्कन नगरेर मरेपछि गाडेको सिनो खोजिरहेको बाँसो जस्तो मानिस सहर। त्यस्तै गरी कल्पवृक्ष क्रान्तिको नाम गरेका व्यक्तिले लेखेका छन्, लाखौँको सेलिब्रेटी भएर नि काम रहन्छ, आधा रातमा घरकै मुर्गीले खुकुरी कहाँ गरेपछि। सेलिब्रेटी पत्रकारको रोइलो छ त सञ्जालमा। नेपाली नागरिकता त्यागेपछि देश अनुसारको भेष मिलाउन कतै विदेशी महिलासँगको चक्करले मुर्गी भावी भर्किएका त होइनन् नि। खैर, आफ्की निजी मामिला घुस्दाखेरि माफी चाहता हुँ। त्यस्तै दुर्गा पङ्गेनी लेख्छन्, तर नि बुढीसँग मन मिलेन भने गर्लफ्रेन्डसँग पनि सन्तान जन्माउन पाइने। औरीका देश चाहिँ गजबकै हो के। त्यसै गरी उनले नै लेखेका छन्, विष्णु माझीका बालाइ उचालेर छोरी खोजिपाम भन्ने मुद्दा दर्ता गराएरै छाड्ने भएछन् स्याङ्जा प्रहरीमा। यता 30-32 या बढीमा 35-40 वर्ष मुस्किलले पुगेका रवि लामिछाने भाइको 24 वर्ष अगाडि नै बिहे गरिदिएका रहेछन् बा आमाले। अमेरिकामै सम्बन्ध विच्छेद गरिसकेको मुद्दा फेरि बिउताउने तर्खर गरिछन् पूर्व पत्नीले। होइन, के भएको हो यो संसार, कति दुखी हो दुनियाँ। दुःखद शुक्रबार। त्यस्तै गरी पत्रकार ज्ञानेन्द्र खड्गाले लेखेका छन्, प्रश्न, तथा कथित देवता नाङ्गिएपछि कष्ट हुन्छ। उत्तर, स्वघोषित देवतालाई लाज हुँदैन, जे गर्दा पनि हुन्छ। त्यसै गरी राज गौतमले लेखेका छन्, गङ्गामा पाइने शालिग्राम जुन सबैले भगवानको रूपमा पुज्छन्। 2 मिनट सोच्नुहोस् त, त्यो शालिग्राम बन्न एउटा ढुङ्गाले खोला नालाको भेरसँग बग्दै कयौँ हन्डर ठक्कर सहँदै हजारौँ माइलको यात्रा पार गरेको हुन्छ। आज जुन रवि तपाईँ हाम्रो भगवान सहर नै बनेका छन्, उनी त्यो अवस्थामा आउनुमा पनि विविध पारिवारिक र बाह्य कारण पक्कै हो। र अहिले बुझ्दा रविजीको यो सफलताको श्रेय उहाँको भूभू श्रीमतीलाई पनि दिन चाहे। अहिले फेरि चम्किएको यो शालिग्रामलाई अझ चम्काउन उहाँले गृह कार्य गर्दै हुनुहुँदो रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। जय रवि। त्यस्तै पत्रकार भानुभक्त आचार्यले लेखेका छन्, रवि र ईशा लामिछानेको टुङ्गिसकेको वैवाहिक जीवनमा टिप्पणी गर्न मन लागेन। सम्बन्ध टुङ्गिनु अघि नै सम्बन्धको कुनै पक्षले मलाई अन्याय भयो भनी न्यायका लागि हार गुहार गरेको भए अर्कै कुरा। निजी जीवन अस्तव्यस्त हुँदाहुँदै पनि सञ्चार माध्यम मार्फत सामाजिक न्यायका लागि रविले जे जति गरिरहेका छन् त्यो प्रशंसा गर्न योग्य छ। मनोज गजुरेल र मिना ढकालको सम्बन्ध विच्छेद भइसकेपछि आजसम्म उडाल धुराल गर्ने मानिसहरू हाम्रै वरपर छन्। धन्न तिनले यस्ता विषय सम्बन्ध विच्छेद भएपछि मात्रै थाहा पाउँछन्। धेरैजसो अनलाइन र ब्लगमा अक्षरांश उही समाचार आफ्ना संवाददाताका नाममा प्रकाशन गर्नेहरूले अरूलाई उपदेश नदिए पनि हुन्छ।